रम्बा कुँवर, रामग्राम नगरपालिका नगर उपप्रमुख. न्यायिक समितिको परिवेशको कुरा गर्ने हो भने नेपालको संविधानले अहिले हामीलाई धारा 217 तीन सदस्य बीच व्यवस्थित गरेर राखेको छ. हामी तीन सदस्य छौँ र वास्तवमा भन्नुपर्दा यहाँका मुद्दाहरू अहिले धेरै जटिलता जग्गाको र लेनदेनको आउने गरेको छ. जति पनि मुद्दाहरू यहाँ आउने गरेको छ हजुरहरूले यसको समाधान र अब फैसला चाहिँ कसरी गर्नुहुन्छ? हामीले मुद्दाको समाधान र फैसला मेलमिलापको माध्यमबाट गर्ने गर्छौँ. संविधानले मेलमिलापलाई धेरै नै प्रायोरिटी दिएर मेलमिलाप र न्यायिक समितिको सम्बन्ध नजिक पारेको छ, जसले गर्दा न्यायिक समितिमा दर्ता त हुन्छन् उजुरीहरू, तर ती मुद्दालाई जित जितको माध्यमबाट विन विनको माध्यमबाट लैजानको निम्ति मेलमिलापको सहयोगबाट हामी अगाडि बढिराखेका छौँ. गत वर्षको कुरा गर्ने हो भने हाम्रो टोटल मुद्दाहरू 101 आएको थियो, जसमध्ये हामी सबै 101 मुद्दा नै मिलाउन सफल भएका थियौँ र कुनै पनि त्यो वर्षका मुद्दालाई अदालत वा कुनै निकायमा पठाउनु परेको थिएन. सहजै रामग्रामको नगरपालिका स्थित न्यायिक समितिले सम्पादन गरेर ती समस्यालाई समाधान गरेर विवाद निरूपण गर्नपर्ने जटिल अवस्था आउने खण्डमा पनि हामी तत्पर रहेका थियौँ, तर इजलास हामीले बनाइसकेका छौँ. तत्पश्चात पनि हामीले इजलासबाट कुनै पनि विवाद निरूपण गर्नुपर्ने आवश्यकता आएको थिएन र हामीले मेलमिलापकै माध्यमबाट जित जितको माध्यमबाट गरेका थियौँ. 101 विवाद भने अहिलेको आर्थिक वर्षमा हामीलाई 70 मुद्दा उजुरीहरू आएका थिए, जसमध्ये 70 64 हामीले सहजै त्यति बेलै फर्छुट गरेका थियौँ भने 6 पाइपलाइनमा थिए. ती 6 अहिले हामीले पूर्ण रूपले समाधान गरिसकेको अवस्था छ. तत्पश्चात पनि फेरि 25 मुद्दा चाहिँ नै आइसकेको अवस्था छ. हाम्रो यस रामग्राम नगरपालिकाको अब संवेदनशील वर्गहरू जो हुनुहुन्छ, जस्तै अब महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक अनि दलितहरू होइन, उहाँहरूको अब हक हितको संरक्षणको लागि चाहिँ हजुरहरूले के कस्तो कार्यक्रमहरू ल्याउनु भएको छ? वास्तवमा एकदम राम्रो कुरा प्रश्न उठाउनु भयो. महिला तथा दलित, बालबालिका होइन, अपाङ्ग, त्यसपछि ज्येष्ठ नागरिक. ज्येष्ठ नागरिकको कुरा गर्ने हो भने ज्येष्ठ नागरिक बुवाहरूलाई हामीले आमा बुवाहरूलाई अहिले एउटा सहज प्रक्रियाले रामग्राम नगरपालिकामा उहाँहरूलाई परिचय कार्डको हामी व्यवस्था गरेका छौँ, जसको कारणले गर्दा ज्येष्ठ नागरिकहरूलाई कुनै पनि ठाउँमा जाँदाखेरि सहज तरिकाले उहाँहरूको एउटा अपमान नभइकन एउटा मानपूर्वक सम्मानपूर्वक बाँच्न पाउने अधिकारमा उहाँहरूले सहज तरिकाले पाउनुपर्छ भन्ने हेतु राखेर रामग्राम नगरपालिकाले ज्येष्ठ नागरिकको परिचय पत्र बाँड्न सुरु गरिसकेको छ र दिनहुँ उहाँहरू आउने गर्नुहुन्छ. ज्येष्ठ नागरिकको धमाधम एकदमै परिचय पत्र लाने क्रम विस्तार भइसकेको छ, लगिराख्नु भएको अवस्था छ अहिले. त्यसै गरी अपाङ्गको हकमा कुरा गर्ने हो भने हामीले अपाङ्ग परिचय पत्र पनि अहिले संविधानले भने बमोजिम, नेपाल सरकारको नीति बमोजिम हामी गरिसकेका छौँ. पहिलाको कार्डलाई हामी चाहिँ विस्थापित गरेर नयाँ नागरिकता स्टाइलमा हामी कार्ड बनाएका छौँ र त्यही कार्ड चाहिँ वितरण गर्ने सन्दर्भ जारी छ हाम्रो र बैठक बस्छौँ. बैठक पश्चात हामीले अपाङ्गलाई अलिकति वास्तवमा अपाङ्ग अपाङ्ग नै हो कि होइन भन्ने कुरालाई हामी मध्यनजर गर्छौँ. त्यसपछि नगरपालिकाबाट अपाङ्ग परिचय पत्रकार पनि वितरण भइसकेको अवस्था छ. जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको अब आर्थिक रूपमा उहाँहरूलाई अब सम्पन्न बनाउनको लागि चाहिँ तालिमहरू त्यस्तो केही दिने गर्नुभएको छ? महिला बालबालिकाबाट हामीले चाहिँ नि गत वर्ष भनौँ न यो गएको वर्ष हामीले धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ. जुन ग्रामीण भेगका महिलाहरू छन्, हामी त अलिकति सहरी भागमा छौँ, यहाँ जुन ग्रामीण भेगका महिला छन् हामीमा धेरै 18 छ. 18 ग्रामीण भेग एकदमै ठुलो दूरीका जिरोबाट स्टार्ट गर्नुपर्ने नयाँ संरचना परेका कारणले गर्दा ती ग्रामीण भेगका महिलाहरूलाई, ती ग्रामीण भएका बालबालिकाहरूलाई दुःख छ. त्यस कारणले गर्दा हामीले धेरै प्रोग्रामहरू गऱ्यौँ, जसमध्ये सचेतनामूलक कार्यक्रम, चेतनामूलक कार्यक्रम, महिलाको उद्घोषक गर्ने क्षमता बढाउने कार्यक्रमहरू हामीले गरेका थियौँ होइन, प्रजनन स्वास्थ्यका कुराहरू गरेका थियौँ, पाठ्यघरमा क्यान्सर नलागोस् भन्नका निम्ति सचेतना कार्यक्रमहरू गरेका थियौँ भने स्तन क्यान्सरमा पनि धेरै प्रभावित हुनुभएको छ महिला दिदीबहिनीहरू. त्यस कारणले त्यो कार्यक्रमदेखि लगायत हामीले ब्याग बनाउने होइन, महिलाहरूलाई कसरी आर्थिकमा सबलता ल्याउने, कसरी आर्थिक सम्पन्नता गर्न सकिन्छ भन्ने कुरालाई ध्येय राखेर, मध्यनजर राखेर रामग्राम नगरपालिकाको तर्फबाट महिलाहरूलाई एउटा सचेत गराएका थियौँ भने त्यस्तै गरी निगरानी समूह पनि हामीले ठाउँ ठाउँमा गठन गराएका थियौँ 18 जस्तै अब कृषि क्षेत्रहरू पनि छन् होइन, कृषि करेसाबारी गरेर कृषिमा पनि धेरै उपजाएर आर्थिक सम्पन्नतालाई सबलता बनाउने महिलाहरू पनि हुनुहुन्छ. त्यस
कारणले गर्दा निगरानी समूहहरू भन्ने उहाँहरूको पहिलेदेखि बालबालिका महिला बालबालिकाको सेक्टरमा थियो त्यसलाई फेरि पूर्ण हामीले चाहिँ ताजगी बनाएका छौँ हरेक क्षेत्रमा निगरानी समूह राखेका छौँ ती निगरानी समूह भनेको कस्तो हुन्छ भने त्यहाँका महिलाहरू 20-25 संस्थामा सदस्य बस्नुहुन्छ 20-25 र उहाँहरूले चाहिँ निगरानी गर्नुहुन्छ ज कसले नराम्रो गरेको छ त गाउँमा अपराध कसले गरेको छ नराम्रो काम गरेको त्यस्तालाई चाहिँ सजाय दण्ड दिनका लागि एउटा प्रहरी समक्ष एउटा निकाय समक्ष पुर्याउनका लागि निगरानी समूह गठन गरेर हामीले त्यो प्रक्रियाको पनि काम गरेका थियौँ र हामीले बालबालिकाको सेक्टरहरूमा पनि बालबालिकालाई धेरै विशेष महत्त्व दिएर कामहरू गरिराखेका छौँ उहाँहरूको चाहिँ स्वास्थ्य स्थिति खानपिनका अवस्थाहरू सबै बुझेर हामीले काम गरिराखेको अवस्था छ अब यो सचेतना कार्यक्रमहरूकै कुरा गर्नु पर्दाखेरि हजुरहरूले एउटा ऱ्याली पनि गरेर आउनुभयो होइन त्यो चाहिँ के विषयमा थियो एकछिन बताइदिनुहोस् आजको ऱ्याली रामग्राम नगरपालिकाले अहिले विशेष गरेर भर्खरै मात्र हामी सुन्न सक्छौँ 10-15 भएको छ डेङ्गु रोगको एउटा महामारी भयभीत भएका छन् जनताहरू नागरिकहरू र त्यो महामारी रोगमा डेङ्गु रोग एउटा मच्छरबाट लामखुट्टेबाट लाग्ने रोग हो भनेर उहाँ जनचेतना हामीले दिनुपर्छ हामीले सचेतनामूलक ऱ्याली निकाल्नुपर्छ भनेर एउटा ऱ्याली हामीले गरेका थियौँ नगरको पुरै भाग घुमेर हामी मालपोत कार्यालयमा त्यसलाई हामी समापन गरेका थियौँ अब ठाउँ ठाउँमा पानी जम्न नदिनका लागि र आफू कसरी सुरक्षित भएर बस्ने हामी सुत्दाखेरि झोलभित्र सुत्नुपर्छ र हामी समयमै लाम्बाउले लुगाहरू लगाएर हिँड्न सक्नुपर्छ र हामीले जानेका कुरा त जानेकै छौँ नजानेका व्यक्तित्वहरूलाई सिकाउनुपर्छ गाउँ समाजमा टोलमा भनेर एउटा सचेतनामूलक सन्देश पनि हामीले दिएका थियौँ भने यही कार्यक्रमलाई हामीले निरन्तरता दिइराखेका छौँ भोलि 18 वार्डमा रिक्सामा अथवा अटोमा जिङ्गल बजाएर एउटा माइकहरूको सिस्टमबाट प्रत्येक ग्रामीण भेगका मानिसहरूले थाहा पाउनुपर्छ जनजनको घरमा यो आवाज पुग्नुपर्छ भनेर भोलि पनि हामीले निरन्तरता दिइराखेका छौँ भने पर्सि फेरि लार्भालाई नष्ट गर्ने हो कि भन्ने एउटा हामीले सोच बनाइराखेका छौँ अझै बैठक बस्ने तयारीमा छौँ र त्यो काम पनि हामीले गर्ने तयारीमा छौँ र यो डेङ्गु भन्ने एउटा महामारी को रोगबाट बस्नका निम्ति जसले एउटा भाइरल फैलाएको छ र यो एउटा क्यान्सरभन्दा पनि ठुलो रोगको हामीलाई एउटा अनुभव आभास भइराखेका छन् हाम्रा नगरीका नागरिकहरू सबै स्वस्थ हुनुपर्छ सबै सुखी हुनुपर्छ कुनै पनि नागरिक डेङ्गु रोगले गर्दा कसैको पनि हानि नोक्सानी नहोस् र ज्यान कसैको अकाल मृत्यु नहोस् भन्ने हाम्रो चाहना छ हाम्रो यस रामग्राम नगरपालिकाको आगामी योजनाहरू चाहिँ के रहेको छ रामग्राम नगरपालिकाका योजनाहरू धेरै छन् अब सरस्वती भन्नुपर्दाखेरि अहिले हाम्रो नगरपालिकाको रेडबुक नबनेको अवस्था छ तथापि केही कुराहरू मलाई अलिकति याद छन् ती कुराहरू मैले सरस्वती राख्छु हामीले यो रामग्राम नगरपालिकामा भन्यो भने वास्तवमा खानेपानी अति नै हाम्रो दूषित छ प्रदूषित छ किनभने यसमा आर्सेनिक धेरै छ होइन यो भेगमा धेरैभन्दा धेरै 11 र 12 नम्बर वार्ड र 13 नम्बर वार्डमा आर्सेनिक पानी पिउन यहाँका नागरिक बाध्य छन् यसकारणले गर्दा खानेपानीलाई मध्यनजर राखेर हामीले केही बजेट विनियोजन गरेका छौँ अब छिटै नै ती पानीलाई शुद्धिकरण गरेर ओभर ट्याङ्कहरू ठाउँ ठाउँमा बनेका छन् त्यहाँ कसरी पाइपलाइनहरू विस्तार गर्ने कसरी जनजनको घरमा धारा पुग्छ र उहाँले स्वस्थ पानी र एउटा स्वच्छ पानी पिउनलाई चाहिँ हामीले कसरी जनतालाई गर्न सक्छौँ त्यो चाहना उहाँहरूको पुरा भनेर हामीले बजेट विनियोजन गरेर मध्यनजर राखेका छौँ खानपानीको पनि त्यसै गरी हामीले शिक्षालाई पनि धेरै ख्याल गरेका छौँ शिक्षाको हकहितमा भन्यो भने रामग्राम नगरपालिका एकदमै चिन्तित भएको अवस्था छ किनभने गत वर्ष पनि हामी 2 करोड रुपियाँ रामग्राम नगरपालिकाले आफ्नो तर्फबाट छुट्याएर एउटा विद्यालयलाई समृद्ध विद्यालय बनाउनका निमित्त र त्यहाँका त्यहाँ पढ्ने विद्यार्थीहरूलाई पनि एउटा समृद्ध विद्यार्थी बनाउन पाए ती आजका कर्णधार भोलिका बालबालिकाले पक्कै पनि केही उपलब्धिमूलक काम गरेर एउटा विश्वमा नाम कीर्ति राख्लान् एउटा नेपाललाई गौरवशाली बनाउलान् भन्ने हेतुले अहिले पनि हामी 1,77,00,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ जुन शिक्षालाई अति नै महत्त्वपूर्ण दिएर यसै गरी स्वास्थ्यको हकितको निम्ति पनि हामीले धेरै कामहरू धेरै योजनाहरू बनाएका छौँ स्वास्थ्यलाई मध्यनजर राखेर जस्तै स्वास्थ्यमा सबैभन्दा पहिला त हामीले महिलाका पाठ्यघरमा लाग्ने क्यान्सर स्तनमा लाग्ने क्यान्सरका निमित्त के गरेर एउटा शिविर सञ्चालन गरेर हुन्छ कि 18 वार्डमा उहाँहरूको क्याम्प बसालेर हुन्छ हामी पहिला सुरु त्यसलाई पनि एउटा महत्त्वपूर्ण दिएर स्वास्थ्यलाई गरेका छौँ यसै गरी पशुको पनि हामीले त्यसै गरी आगामी वर्षको लागि कार्ययोजना बनाएका छौँ विभिन्न सेक्टरमा महिला बालबालिकामा पनि हामी बजेट छुट्याएका छौँ र यसै गरी सामाजिकतर्फ पनि हामीले 70 अथवा 75 लाख जति हामी बजेट विनियोजन गरेका छौँ
अब अन्तमा चाहिँ हाम्रो जति पनि टेलिभिजन हेरिराख्नु भएका दर्शकवृन्दहरू हुनुहुन्छ हैन उहाँहरूलाई हाम्रो रामग्राम नगरपालिकाको उपमेयरको हैसियतले चाहिँ के सन्देश दिन चाहनुहुन्छ त वास्तवमा भन्यो भने त अब टेलिभिजन हेरेर बसिराख्नु भएको छ अब सबैलाई एउटा रामग्राम नगरपालिकाको तर्फबाट जति पनि सकारात्मक कामहरू भइराखेका छन् यो नगरमा जुन चाहिँ विकास हुन हुन नसकेको पनि अवस्था छ जनजनले भन्नुभएको होला अब बाटोघाटो बनेको छैन बाटोघाटो सुविधा सम्पन्न छैन बाटो नहेरेर विकास नहेरेर अब अरू कुराहरूलाई हेर्नुहुन्छ भन्नुभएको होला त्यो कतै पनि होइन हामी विकास निर्माणमा छौँ हामीले अहिले बस पार्क पनि बनाउने डिपिआर तयार भएर बस पार्क पनि बन्ने तयारीमा छ भने बाटो पनि सहरी सघनले हेरेको हुँदा महेशपुर रोड र यो बुद्ध चोकको बाटोहरू पनि हामी बनाउँदैछौँ विकास हामीले धेरै गर्ने तयारीमा छौँ हामीलाई समय चाहिएको छ अब अलिकति नागरिकहरूले पनि टेलिभिजन हेरेर बसिराख्नु भएको नागरिकहरूले नवलपरासीका नागरिकहरूले अझै विशेष गरी विकास हुन्छ आत्तिहरू हुँदैन अलिकति धैर्यता गरेर बस्नुपर्छ भन्ने उहाँहरूलाई सन्देश दिन चाहन्छु भने नेपालभरि अथवा विदेशमा पनि नेपाल टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी सबै मानिस हरू पहिला आफूबाट सुधार गर्नुपर्छ हरेक कुरा सकारात्मक सोचले सोच्नुपर्छ र एउटा देश बनाउनको निम्ति एउटा राष्ट्र बनाउनका निम्ति एउटा नगर बनाउनका निम्ति वार्ड टोल सबै सकारात्मक रूपले अगाडि बढाउनका निम्ति र समृद्ध बनाउनका निम्ति हामी सबैको पहल हुनुपर्छ एउटा नगरपालिकाले मात्रै एउटा वडा कार्यालयले मात्रै हामी अगाडि बढ्न खोजेर मात्रै नबढिदो रहेछ त्यसकारण सबै नागरिकहरू सबै ठाउँ ठाउँबाट जति पनि नागरिक हुनुहुन्छ जनता हुनुहुन्छ देश समृद्ध बनाउन का निम्ति राष्ट्र समृद्ध बनाउनका निम्ति सबैजनाको हातेमालो हुनुपर्छ यसमा सकारात्मक दृष्टि राखेर हामी सबैले चाह्यौँ भने पक्कै पनि विकास निर्माणमा हामी अगाडि बढ्न सक्छौँ र विदेश जस्तै हामी अगाडि बढ्न सक्छौँ अहिले हामी धेरै पछाडि छौँ र विदेशको तुलनामा हामी बाहिर जस्तै बन्नका निम्ति सबै शिक्षित हुनुपर्छ सबैजनाले स्वास्थ्यको बारेमा जानकारी पाउनुपर्छ हामी सबैजना एउटा असल नागरिक बन्नका निम्ति आफूबाट सकारात्मक रूपले सबल हुनुपर्छ भन्न चाहन्छु र अन्तिममा नेपाल टेलिभिजनलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु नेपाल नगरपालिका सङ्घको तर्फबाट पनि रामग्राम नगरपालिकाको तर्फबाट पनि तपाईँहरूको पनि व्यस्त समय होला यो व्यस्त समयमा पानी परेको छ यो रामग्राम नगरपालिकामा माया गरेर आइदिनु भयो सम्झेर आइदिनु भएको छ हामीले राख्ने विचारहरू तर्कहरू टेलिभिजन मार्फत राख्न पाएका छौँ यस मानेमा पनि तपाईँहरूको टिमलाई सिङ्गो टिमलाई रामग्राम नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु